भूमिका राख्नुहोस् यस विश्वास र रातारात गठबन्धन भत्काएर उथलपुथल ल्याउने भाषण गरे जस्तो हुँदैन भन्ने पनि विश्वस्त छौँ। सम्मान्य अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, रुखको छारीको जाडो लाग्यो भन्दै खाम तापेर घन्टी बजाउन सुरु गर्नुभएको छ। सम्मान्य ज्यूले बोकेर हिँड्नुभएको घन्टी नयाँ छ, बानी पार्दै बजाउनु होला, घाममा बसेर बजाउनु होला, घाममा बसेर बजाउनु खोज्नुभएको त्यो घन्टी बलियो गरी बजोस्, भ्रष्टाचारीको कानमा बजोस्, सुशासनको पक्षमा बसोस्। गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व अर्थमन्त्रीले नेपाली कङ्ग्रेसलाई 9 मिनट 18 सेकेन्डमा पाठ सिकाउनु भन्नुभएको छ। म पाठ सुन्न बसेको छु, के पाठ सिकाउनुहुन्छ? उहाँले दुईवटा नागरिकताको पाठ सिकाउनुहुन्छ, मलाई दुईवटा पासपोर्टको पाठ सिकाउनुहुन्छ, पासपोर्ट अपचलन गर्ने पाठ सिकाउनुहुन्छ, सहकारी ठगी गर्ने पाठ मलाई सिकाउनुहुन्छ। सामान्य अध्यक्षज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई समेत यही रोस्टमबाट बधाई दिन चाहन्छु। आफन्तको लागि जुन हदसम्म उहाँले मेहनत गर्नुभएको छ, ए देशको प्रधानमन्त्री सामान्य पुष्पकमल दहाल प्रचण्डज्यूबाट अन्य दलका शीर्ष नेता पनि अब सिको गर्ने हो भने देश कहाँ पुग्ला र जनताले कसलाई विश्वास गर्नुहोला भन्ने एक छ प्रश्न हाम्रो सामु छ। यस प्रश्नको जवाब अब सामान्य अध्यक्षज्यूले आफ्नो कामहरूबाट समेत दिनुहोला, हामी जवाब सुन्न कुरिरहेका छौँ। सामान्य अध्यक्षज्यू, समय परिस्थितिले गठबन्धन सँगसँगै राष्ट्रिय सभाका कुर्सी पनि बस्ने सदस्य साथीहरू पनि बदलिएका छौँ। यति मात्र होइन, सत्तापक्ष बस्ने सिटहरूमा विगतको प्रतिपक्ष र प्रतिपक्ष सिटमा विगतको सत्ता साझेदार दल नेपाली कङ्ग्रेस साथीहरू छौँ। राष्ट्रिय सभाका आसनहरू परिवर्तन गराउनु भएका पनि सम्मान्य प्रधानमन्त्रीले ज्यूलाई बधाई छ। कार्यपालिकामा प्रधानमन्त्री बाहेक क्याबिनेटका मन्त्रीहरू पनि फेरिनु भएको छ। केही दिन उप प्रधानमन्त्री सहित मन्त्रीहरू बनेर बाहिरिनुभएका साथीहरू फेरि धोको फेर्न फर्किनु भएको छ। यस नयाँ मन्त्री परिषदले जनतामा देखेको निराशा बादलहरू हटाएर आशाका किरणहरू छर्नेछन् भन्ने कुरामा हामी पनि विश्वास गरेका छौँ। यो विश्वास मेरो मात्र होइन, करिब देश विदेशमा रहनुभएका सर्वसत्ता सम्पन्न करिब 3 करोड नेपाली जनताहरूको पनि हो। यति हेक्का राख्नुहोस्, यस विश्वास र रातारात गठबन्धन भत्काएर उथलपुथल ल्याउने भाषण गरे जस्तो हुँदैन भन्ने पनि विश्वस्त छौँ। सम्मान्य अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्री, रुखको छारीको जाडो लाग्यो भन्दै खाम तापेर घन्टी बजाउन सुरु गर्नुभएको छ। सम्मान्य ज्यूले बोकेर हिँड्नुभएको घन्टी नयाँ छ, बानी पार्दै बजाउनु होला, घाममा बसेर बजाउनु होला, घाममा बसेर बजाउनु खोज्नुभएको त्यो घन्टी बलियो गरी बजोस्, भ्रष्टाचारीको कानमा बजोस्, सुशासनको पक्षमा बसोस्, संविधान र लोकतन्त्रको रक्षाको लागि बजोस्। तर विनम्रपूर्वक अनुरोध गर्छु कि त्यो घन्टी रालो नचुडियोस् र चुडिने स्थिति सिर्जनाहोस्, त्यसको लागि पनि शुभकामना छ। सम्मान्य अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, रुखको छारी त्यागेर घाममा बस्ने चाहना राख्ने अनि छाता पनि ओढ्न खोज्ने यो अलि विरोधाभास देखेको छ। हुन त विरोधाभास नै सम्मान्य प्रधानमन्त्रीजीको प्रमुख रोजाइ भएको विगतले पुष्टि गर्छ र वर्तमान पनि म रहेसम्म उथलपुथल गर्छु, लाती हान्छु भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्तिहरू विगतलाई छोड्न नजुआएको स्पष्ट गर्दछ। प्रधानमन्त्रीज्यूले देश र जनतालाई फुटबल सम्झिनु भएको भनी म दोधारम भरेको छु। यो सभाका मान्य सदस्यज्यूले पनि भन्नुहोला, स्ट्राइकर कहलिएका मेसी र रोनाल्डो पनि पेनाल्टी सुट आउट चुकेको हामीले देखेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले धेरै खुट्टा उचाल्छु उथुलपुल्छु पार्छु नभन्नु भएको भए पदिए गरिमा जोगिन्थ्यो होला। कहिलेकाहीँ खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैताला चिप्लेर कम्बर भाँचिने जोखिम पनि उत्तिकै हुन्छ। सजग रहनु होला, यो आफूलाई स्ट्राइकर सम्झिनु भएको छ। सम्मान्य प्रधानमन्त्रीले यो मेरो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीले सहयोग नगरेको आरोप लगाउनु भएको छ। आरोप लगाउनु अघि एकपटक तथ्याङ्क जानेको र बुझाउन सक्ने व्यक्तिलाई राखेर केलाउनु भएको भए यस्ता भ्रममा पर्नुपर्ने थिएन। अर्थमन्त्री आउनु अघि आर्थिक वृद्धि 1.86% थियो, बाहिरिँदा 3.2% पुगेको छ। मूल्य वृद्धि 7.26% घटेर 5.25% झरेको छ। विदेशी विनियम सञ्चित 13 खर्ब 27 अर्बबाट बढाएर 18 खर्ब 16 अर्ब पुगेको छ। भुक्तानी सन्तुलन 97 अर्ब 10 करोडबाट बढेर 2 खर्ब 73 अर्ब पुगेको छ। बजेट खर्च 7 खर्ब 42 अर्बबाट बढेर 7 खर्ब 52 अर्ब पुगेको छ। राजस्व सङ्कलन 5 खर्ब 49 अर्ब बढेर 6 खर्ब 7 अर्ब पुगेको छ। विदेशी लगानी 18 अर्ब 63 करोड बढेर 22 अर्ब 68 करोड पुगेको छ। यो तथ्याङ्क केलाएर हेर्नुभयो भने सायद प्रधानमन्त्रीले आफैलाई पनि ला
प्याज लाग्न सक्छ बिथ्यामा आरोप लगाएको छु भनेर हिजो कांग्रेसको ले अर्थ मन्त्रालय समेट्दै गर्दा देश डुब्यो अब विकल्प छैन छैन भन्दै छटपाउनु भने पनि नीतिगत तथ्याङ्क सुधार गर्दै संकटमा परेको अर्थतन्त्र र देशलाई ट्र्याकमा ल्याउनु अर्थमन्त्रीज्यूले के गल्ती गर्नुभयो जनताले दिनभर पसिना बगाएर छाक काटेर राज्यलाई तिरेको करको पैसा सो घोषणा गरेका हजारौँ शहीदहरूलाई बाँड्ने काम कतिको न्यायचित हो भनेर एकपल्ट आफ्नै छातीमा हात राखेरको भए सायद सम्मान्य प्रधानमन्त्रीज्यूसँगै यो जवाफ आउँथ्यो होला के उहाँले भन्ने गर्नुभएको आर्थिक क्रान्ति निफ्टमा जनताले तिरेको करलाई कार्यकर्ता बाँड्नु नै हो त सम्मान्य प्रधानज्यूलाई यस्ता नीतिगत सुधार तथ्याङ्क खासै विश्वास छैन र फुर्सद पनि छैन होला सम्मान्य अध्यक्षज्यू सम्मान्य प्रधानमन्त्रीले उथलपुथल नै व्यस्त हुनुहुँदो रहेछ अनि हाम्रो देशको विडम्बना पनि कस्तो पनि यो त्यही व्यक्ति जो विषयमा अध्ययन गरेर देश हितको काम गर्छु भन्दै भन्दा उल्टै लालचित हुनुपर्ने अनि देशमा बौद्धिक किन बस्ने यसको जवाब सम्मान्य अध्यक्षज्यूमा त सम्मान्य प्रधानमन्त्रीज्यू र सत्ताको आसनमा बस्नुभएको मान्यज्यूले दिनुहुन्छ भन्ने विश्वास गर्न चाहन्छु सम्मान्य अध्यक्षज्यू यस अस्थिर राजनीति म अझै हामी जिम्मेवार हुनुपर्छ भन्ने मान्यताका साथ नेपाली कङ्ग्रेस अर्थशास्त्र ज्ञाता पूर्व अर्थमन्त्री प्रस्तुत गरेको विनियोजन विधेयक 2081 सन्दर्भ कुरा गर्दा पूर्व अर्थमन्त्री आर्थिक सङ्कटलाई बुझेको र समाधान सक्रिय भएको भन्ने तथ्य अर्थतन्त्रका सूचाङ्कहरूले सूचाङ्कहरूको सुधारले स्पष्ट पाएको छु यसको निरन्तरता भएको भयो भने आउने दिनमा अर्थतन्त्र सङ्कट समाधान हुने भन्ने कुरा यो विनियोजनको स्पष्ट खाताले देखाउँछ आर्थिक सङ्कटको सम्बोधन गर्न चुनौती रहेको यथार्थहरूलाई 16 आयोजनाको प्रस्ताव र विकासशील राष्ट्रको स्तर उन्नतिको लागि भनेर उच्च आर्थिक वृद्धि सामाजिक न्याय सुशासनको लक्ष्यलाई अर्जुन दृष्टि राखेर अर्थतन्त्रको आवश्यकता जनताको आवश्यकता अर्थनीतिका निर्वाचन सिद्धान्तहरू ढाँचालाई ध्यान दिएर 6 सिद्धान्तहरू प्रस्ताव गरेको छ जसमा दिगो एम समावेशी आर्थिक वृद्धि सामाजिक वित्तीय सन्तुलन र विनियोजन कुशलता अभिवृद्धि सामाजिक क्षेत्रको विकास सामाजिक न्याय निजी क्षेत्र र लगानी प्रवर्धन सङ्घीयता र सुशासन प्रवर्धन दिगो विकास र जलवायु परिवर्तन रहेको छ यसलाई हेर्दा नेपाली कङ्ग्रेसले विश्वास गर्ने प्रजातन्त्र समाजवादको सिद्धान्तमा चरितार्थ गरेको पूर्व अर्थमन्त्रीलाई प्रशंसा गर्न चाहन्छु आर्थिक सङ्कटको समाधान र अर्थनीतिहरूमा लक्ष्य हासिल गर्न अर्थशास्त्रीले अर्थतन्त्रका आर्थिक आधारहरूको प्राथमिकरण तर्कसङ्गत र अर्थशास्त्रीय सिद्धान्त हुनुपर्छ भन्ने मान्यताका साथ परम्परागत रूपमा रहेको प्राथमिकतालाई पुनः संरचना गरेर नेपाली कङ्ग्रेसले प्राथमिकतामा राखेको जलविद्युत क्षेत्रलाई सम्भावना लगानी र भारत र बङ्गलादेशसम्म भएको विद्युत व्यापार आधारमा पहिलो प्राथमिकता राखेर आर्थिक वृद्धि र व्यापार घाटा कम गर्न लक्ष्य राखेको छ बाँझो जमिन राख्ने वैदेशिक रोजगार र बसाइ सरयमा बढेको अचकल्य वृद्धिले परम्परागत कृषि क्षेत्र नेपाली जनताले परम्परागत जीवनयापन गरिबी र बेरोजगारी रहेको कृषि क्षेत्रको आधिकरण गर्ने लक्ष्य राखेर कृषिसँग जोडेका गरिब बेरोजगार र व्यापार घाटा न्यून गर्न दोस्रो प्राथमिकता राखेको देखिन्छ यसै गरी औद्योगिक विकास पूर्वाधार विकास सामाजिक क्षेत्रको विकासलाई अनि उच्च प्राथमिकता राखेर निजी क्षेत्रको कमजोर मनोबलले उद्योग व्यवसाय र लगानी वातावरण बिग्रेको र यसले आर्थिक मन्दीको सङ्कटलाई चिर्न र निजी क्षेत्रको मनोबल वृद्धि गर्नको लागि ती क्षेत्रलाई जोड दिएको छ यस निजी र वैदेशिक लगानी प्रवर्धन भए अर्थतन्त्रले गति लिने आशा गरिएको छ अर्थतन्त्र सङ्कटको पछाडि बजारमा आएको मागको कमी रहेको छ यसको पछाडि सिप भएका र नभएका युवाहरूको हातमा एक हातमा नागरिकता अर्को हातमा पासपोर्ट लिने र आवश्यकता भए पनि नभए पनि देखासिकी र रोजगारीको बाध्यतालाई विदेश पलायन हुने अवस्थाको यस्तो अवस्थालाई बदल्न जनसङ्ख्यिक लाभ र सामाजिक कार्यक्रममा पनि प्राथमिकता राखेको छ अन्तर्राष्ट्रिय सहयोग प्रबन्धन नभएको अवस्थालाई बदल्ने वित्तीय क्षेत्र शुद्धिकरण र सुशासन अन्तर्राष्ट्रिय सहयोग र समन्वयलाई प्राथमिकता राखेको छ साथसाथै अर्थशास्त्र जानेका पूर्व अर्थमन्त्रीको विनियोजन विधेयक 2051 भित्र रहे बजेट ल्याएमा आर्थिक सङ्कट समाधान हुने र आर्थिक सन्तुलन र स्थिर भएर लगानीको वातावरण राम्रो भएर अर्थतन्त्रले लयमा आउनेछ विश्वास गर्न सकिन्छ अन्त्यमा म यस सम्मान्य अध्यक्षज्यू मेरो पालो नसुकिएको हुनाले केही राजनीतिक कुरा पनि अन्त्यमा म भन्न चाहन्छु गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व अर्थमन्त्रीले नेपाली कङ्ग्रेसलाई 9:18 पाठ सिकाउनु भन्नुभएको छ म पाठ सुन्न बसेको छु के पाठ सिकाउनुहुन्छ उहाँले दुईवटा नागरिकताको पाठ सिकाउनुहुन्छ मलाई दुईवटा पासपोर्टको पाठ सिकाउनुहुन्छ पासपोर्ट अप्सलन गर्ने पाठ सिकाउनुहुन्छ सहकारी ठगी गर्ने पाठ मलाई सिकाउनुहुन्छ अथवा आफ्नो गैर जिम्मेवारीपनले
पत्रकारै मर्दाखेरि आवाज उठाउन नसक्ने पाठ सिकाउनु हुन्छ कि उहाँ जुनमा काम गर्छ हुन्छ तिनै ठगी गर्ने पाठ सिकाउनु हुन्छ कि के पाठ सिकाउनु हुन्छ म सिक्न तयार छु नेपाली कङ्ग्रेस नौ मिनट होइन आधा घन्टामा पाठ सिक्न तयार छ पहिला सुरु नैतिकता चरित्र सबभन्दा ठुलो कुरा हो राजनीतिमा इमानदारी र नैतिकता चरित्र भएन भने राजनीति गर्नु बेकार छ भन्दै सम्मान्य अध्यक्षज्यूलाई मलाई समय दिनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु धन्यवाद जय नेपाल